शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, लोक सङ्गीतलाई समाजको ऐना मानिन्छ र समाज मात्र होइन मुलुकलाई यदि साँच्चिकै नयाँ आयाममा अगाडि बढाउने हो भने युवा त्यसको अभिन्न अङ्ग हो। अहिले लोक सङ्गीतको संसार र युवालाई हामी साँच्चिकै हेर्ने हो भने एक समानान्तर गतिमा अगाडि बढिरहेको छ। यही कुरा गरिरहँदै गर्दाखेरि पछिल्लो समय जुन ढङ्गबाट युवाहरूको लोक सङ्गीतको संसारमा सक्रियता छ, उहाँहरूको सृजनाको एउटा छुट्टै भेल बगिरहेको छ, यसलाई हेरेर पुराना पुस्ताहरूले कहीँ कतै ठुलो प्रश्नचिन्ह उठाउने गर्छ। यति मात्र होइन, अहिले वर्तमान युवाहरूले पनि साँच्चीको लोक सङ्गीतमा जे हुनुपर्ने हो त्यो भएन कि भन्ने अभिमत पनि राख्ने गर्छ। आज हामीले यही सेरोफेरोमा रहेर वास्तवमा लोक सङ्गीतको सन्दर्भमा युवाहरूले सोच्नुपर्ने के हो, गम्भीर हुनुपर्ने पाटो चाहिँ के हो, र नयाँ पुस्ता जो लोक सङ्गीतको संसारमा आइरहेका छन् त्यस्तालाई यो पुस्ताले अब कसरी गाइड गर्नुपर्छ त, यसोको सेरोफेरोमा रहेर केही समसामयिक विषयलाई समेत जोडेर आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर लोक सङ्गीतको माध्यमबाट आफ्नो करियर मात्र होइन, समाज मात्र होइन, मुलुकलाई समेत हामी केही दिन सक्छौँ, यो अभिमत राख्ने एकजना युवालाई हामीले यो भेटमा आमन्त्रित गरेका छौँ, जसले विगत 10 वर्षभन्दा बढीदेखि लोक सङ्गीतमा आफ्नो अनवरत प्रयत्न सङ्घर्षबाट परिचय स्थापित गरिसकेको छ, जसको 1 दर्जनभन्दा बढी सृजनाहरू लोक सङ्गीतको संसारमा अहिले घन्किरहेको छ, जसको आवाजले हरेकको मनको स्पन्दनलाई अथवा कसैलाई ननाची राख्न सक्दैन, एकजना यस्ता युवा लोक गायक आज हामीसँग छन् जो राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान नेपाल रूपन्देहीका अध्यक्ष समेत रहनु एकजना युवा लोक गायक दीपक गरौजा आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज कुरा गर्छौँ। गरौजाजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। र बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार टुक्राउन चाहन्छु। ल, अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हजुर कहाँ के गर्दैछ? खास त हाम्रो काम भनेको गीत सङ्गीतको संरक्षण प्रबन्धन र कलाकारहरूलाई यसमा लोक सङ्गीतमै प्रेरित हुँदै अगाडि बढ्ने मुख्य उद्देश्य नै हो। हाम्रो अभियान भनेकै गीत सङ्गीतलाई अगाडि बढाउने, गीत सङ्गीतको माध्यमबाट आफू मात्रै होइन सिङ्गो राष्ट्रलाई विभिन्न राष्ट्रहरूसँग परिचित गराउने हाम्रो मुख्य उद्देश्य, र गीत सङ्गीतभित्र रहेका विभिन्न विकृतिहरूलाई अन्त्य गर्दै यसलाई परिमार्जित गर्दै यसको विकास दिने चाहिँ हाम्रो मुख्य उद्देश्य नै। मैले सोध्न खोजेको अहिले यहाँको प्रतिष्ठानले के गर्दैछ भनेर सोध्न खोजेको। हाम्रो प्रतिष्ठान नै त्यही हो सर। हाम्रो प्रतिष्ठानले नै अब विभिन्न लोक सङ्गीत सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै हो होइन। अहिले के गर्दैछ भनेर मैले प्रश्न गर्छु। भर्खर मैले हिजो अस्ति मात्रै हाम्रो प्रदेश नम्बर 5 स्तरीय एकल लोकगीत गायन छनौट प्रतियोगिता भयो, अनि त्यस पश्चात हाम्रो विश्व सङ्गीत दिवस आउँदैछ यही आषाढ 7 गते। त्यति बेला पनि हामीले रूपन्देही जिल्ला स्तरीय विद्यालय स्तरीय खुल्ला लोकगीत गायन प्रतियोगिता हामी सञ्चालन गर्दैछौँ। फेरि त्यति बेला पनि हाम्रो अब काम नै गीत सङ्गीततर्फै छ, अगाडि बढिरहेको छ, निरन्तर हामी लागिरहेका छौँ। ल, दिपकजी, अब तपाईँ लोक सङ्गीतको संसारमा, लोक दोहोरीको संसारमा एउटा छुट्टै परिचय स्थापित गरिसक्नु भएको छ। पहिला त यो स्थान, यो परिचय, यो वैभव र यो सांस्कृतिक साङ्गीतिक लोक साङ्गीतिक संसारमा जुन संरक्षणको अभियानमा एउटा अभिभावक बोक्नु भएको छ, हजुर हजुर, यसमा तपाईँ एउटा प्रेरणा पात्र हुन सक्नुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई। थ्याङ्क यू। अब लोक गायक हामीसँग, अब तपाईँहरूलाई सुन्नको लागि हामी पैसा तिर्नुपर्छ होइन? अब यस्तो छ, तपाईँहरूको युट्युब हेर्नलाई हामी पैसा तिर्नुपर्छ, तपाईँहरूलाई स्टेज बनाउनको लागि त अब व्यक्तिले त सम्भवै हुँदैन, हजुर, कमाइ राम्रै हुँदैछ है? कमाइ यस्तो छ, केही सीमित कलाकारहरू जसले आफ्नो पहिचान छुट्टी बनाइसक्नु भएको छ उहाँ कलाकारहरूलाई अब यो गीत सङ्गीतबाट राम्रै पनि छ, तर चाहिँ नयाँ पुस्ताहरू जुन आउँदै गर्नुहुन्छ
केही समयको लागि गीत संगीतबाटै मैले जिन्दगी बिताउँछु है आर्थिक समृद्धिको लागि नै लाग्छु भन्नेको लागि अलिकति गाह्रो पनि छ ल ठीक छ अहिले मुलुक अब वाम सरकार भएको छ अब आर्थिक समृद्धिकै मुलुकको विकासकै खातिर अहिले बढी ठूलो आवाज छ हैन हजुर तपाईहरुलाई त्यो समृद्धिले छ छ हाम्रो शुभकामना छ अब कुनै दिन दीपक गराउजा लोक संगीतको संसार छोडेर भने यो कानले सुन्ने परिस्थिति नपनोस् यस्तो छ अब खासमा गीत संगीतको इतिहासमा हेर्ने नि त धेरै कलाकारहरू यसबाट विस्थापित हुनु पनि हुनु भएको छ किनकि यसको कुनै मापदण्ड नै छैन यस्ता कलाकारहरूले गीत गाउन पाउने नपाउने भन्ने कुराहरू र राज्यबाट जुन कलाकारहरूलाई गर्नुपर्ने एउटा दायित्व जुन संरक्षण हो त्यो राज्यबाट नै छैन त्यसकारणले गर्दाखेरि भोलिको दिनमा नै यो नहोला भन्न त सकिदैन तर निरन्तर लाङ आफू रहँदासम्म यो गीत संगीतमा संगीतको प्रबोधनको लागि लोक संगीतलाई उजागर गर्न लागि निरन्तर लाग्ने छ ल गुरुजी अब तपाईहरु आको बेलामा मलाई लाग्छ यो मौका गुमाउनु हुँदैन हजुर अब यो फ्री अफ कस्ट हो नि तपाईहरुको हैन यो आवाज सुन्न पाउने किन न यो बसाइलाई हामी तपाईको एउटा सृजनाबाट शुभारम्भ नगरौ हस मैले यो बैशाखमा भर्खर मात्रै रिलीज भएको एउटा गीत छ यो पनि अत्यन्त राम्रो एकनाड भण्डारी ज्यूले शब्द संगीत गर्नु भएको गीत सहरको सभ्यता धाने कि गाउँको रीति संस्कृति जाने कि खुबै मन पर्यो कोहीको बानी राम्रो कोहीको रूपै राम्रो तिम्रो भने दुवै मन पर्यो यो बानी र रूपसँग तुलना गरेको गीत हो हामी 15 सेकेन्ड सुन्न सक्छौँ ओके हुन्छ सर सहरको सभ्यता धाने कि गाउँको रीति संस्कृति जाने कि खुबै मन पर्यो कोहीको बानी राम्रो कोहीको रूपै राम्रो तिम्रो भने दुबै मन पर्यो सभ्यता धाने कि गाउँको रीति संस्कृति जाने कि खुबै मन पर्यो कोहीको बानी राम्रो कोहीको रूपै राम्रो तिम्रो भने दुबै मन पर्यो कोहीको बानी राम्रो कोहीको रूपै राम्रो तिम्रो भने दुबै मन पर्यो यो गीत भर्खर मात्रै गाएको थिएँ मैले बैशाखमा रिलिज अब यसमा युट्युब भ्युअर मात्र होइन प्रत्यक्ष भ्युअर पनि अब लाखौँ करोडौँ पुगोस् शुभकामना ल अग्रजी हामी छलफलतर्फ लागौँ क्या है संवादलाई अलिकति यसको केन्द्रबिन्दुतर्फ उन्मुख गरौँ क्या तपाईँको गीतमा रूप र बानीको चर्चा असाध्यै छ हजुर सङ्गीतको संस्कार संस्कृति गाउँमाका विभिन्न विकृति र त्यसका सकारात्मक पक्षको बारेमा कुरा उठाउने गर्नुहुन्छ म त्यति टाढा गइनँ अहिले म यही तपाईँको रूप र बानीको मात्रै कुरा गर्छु हजुर यो गायक गायिकाहरूको रूप मात्रै राम्रो हुन्छ अरे बानी चाहिँ ठिक हुँदैन भन्ने यत्र तत्र सर्वत्र सुनिन्छ हजुर हजुर दुःख नमान्नुहोला यस्तो हो खास चाहिँ यस्तो छ कतिपय कलाकारहरूको कारणले गर्दाखेरि सबैमा त्यो हामीले चाहिँ आरोप भोगिरहेको पनि हुनसक्छ सबै कलाकारहरू त्यस्तो हुनुहुन्छ अहिले चाहिँ समय परिवर्तन छ सबै कलाकारहरू शिक्षित हुनुहुन्छ पढेका हुनुहुन्छ राम्रो सिर्जना गर्ने हुनुहुन्छ समाजको यथार्थलाई सङ्गीतमा ढाल्न सक्ने कलाकार हुनुहुन्छ कतिपय कलाकारहरू यो फेरि के हो भन्दा कलाकार र मिडिया भनेको प्रत्यक्ष एकदमै दुई भाइ जस्तो होइन अभिन्न अङ्ग हो त्यस कारणले गर्दाखेरि मिडियाकर्मीहरूले कलाकारको विषयमा धेरै कुराहरू बुझ्नुहुन्छ जान्नुहुन्छ केही घटनाहरू थाहा पाउनु भएको होला अब कलाकारहरू एक दुई कलाकारहरूको बिचमा ती घटनाले गर्दा सबैलाई आरोप लागेको चाहिँ हुनसक्छ तर चाहिँ यथार्थ त्यो नहोला रूप पनि राम्रो बानी पनि राम्रो हजुर तिम्रो दुवै मन पऱ्यो भने जस्तै हो है हजुर केहीले गर्दाखेरि मात्रै यो चाहिँ यो गीतको अर्थ चाहिँ के हो भन्दा मान्छेले राम्रो नजरले हेऱ्यो भने सबै कुराहरू राम्रो हुन्छ कतिपय मान्छेहरू फिजिकल्ली रूपमा नराम्रो हुनसक्छ होइन कतिपय मान्छेहरू रूपमा राम्रो होला बिस्तारै उसको आनी बानी व्यवहार आचरणहरू बुझ्दै गएपछि सबै कुराहरू राम्रो लाग्दै जान्छ होइन हामीले राम्रो नजरले राम्रो व्यवहारले हेर्न गर्न सक्यौँ भने सबै कुराहरू उसको राम्रो हुन्छ त्यही भएर राम्रो गर्न सिकौँ भन्ने सन्देश बोकेको गीत हो ल जस्तो अहिले हामी लोक सङ्गीतकै कुरा गरौँ सायद हामीसँग फेरि पछिको विषयलाई कमै यो समय चाहिँ कम रहला हजुर जस्तो पुराना पुस्ताले नयाँ पुस्तालाई एउटा आरोप लाउने गर्छ कि नयाँ पुस्ताले लोक सङ्गीतको मर्मलाई साँच्चीको बुझ्न सकेन हजुर हजुर यसको बिम्बहरूलाई यसका विशेषताहरूलाई अथवा यसले जे चिज क्यारी आउट गर्नुपर्ने बोक्नुपर्ने त्यसलाई चाहिँ डोर्याउन सकेन भन्ने आरोप लगाइराखेका हामी पाउँछौँ हजुर यहाँ जस्तै अब अहिले नवोदित गायकहरूले पनि यो विषयमा कुरा उठाइरहेका हामी पाउँछौँ हजुर सायद त्यो सब चिजहरूलाई एउटा अनुगमन भनौँ या सङ्गठित गर्न भनौँ सुदृढ गर्नको लागि सायद यो प्रतिष्ठानहरूको पनि जन्म सायद भएको होला हजुर हजुर अब मेरो एउटा सानो जिज्ञासा तपाईँलाई लोक सङ्गीत हुनको लागि
के कस्ता गुण भयो भने यो लोक संगीत हो अथवा के चीज भएन भने त्यो लोक संगीत होइन भन्न सकियो वास्तवमा लोकगीतको परिभाषा त यो संस्कृति सम्बन्धी लोकगीत सम्बन्धी धेरै अब विद्वानहरूले परिभाषित पनि गर्नु भएको छ यसको चाहिँ मतान्तर पनि छ अब लोकगीत भनेको मेरो विचारमा चाहिँ यही नै हो भनेर त अब सबैले यसलाई स्वीकार पनि गर्नुहुन्छ या गर्नु हुँदैन तर लोकगीत भनेको हरेक मानव जीवनको एउटा सुखानुभूति चाहिँ प्रदान गर्नुपर्छ त्यसले चाहिँ दुःख सुख रोदन हरेक प्रकारको सुख दुःख सबैमा साथ दिने खालको यसले चाहिँ लोकलय हरेक मानव जीवनको एउटा प्रत्यक्ष घटनासँग जीवनसँग आधारित गीतहरू हाम्रै वनपाखामा गुन्जिने गीतहरू यस्तो खालको गीतहरू भयो भने वास्तवमा लोकगीत हुन सक्ला जस्तो मेरो चाहिँ भ्यू हो जस्तो मल्लमा हौ अब तपाईँले भने जस्तो कुनै बेला आजभन्दा अब 25-30 वर्ष अगाडि जाने हो भनेदेखि बुटवलमा पनि त्यस्ता चौतारी थिए होलान् त्यस्ता जङ्गलहरू थिए होलान् अब त्यो अवस्था त अहिले रहेन हजुर तर अब त्यो फ्लेभर त्यो विशेषता त्यो गुण लोक सङ्गीतको अब तपाईँहरूलाई जोगाउनु पर्ने तपाईँहरूको काँधमा त्यो जिम्मेवारी छ त्यो बिग्रेको कहाँनिर हो फेरि त्यसो भए यस्तो छ पहिलाका सृजकहरू त्यति सहरीकरण थिएन गाउँमै बस्नुहुन्थ्यो सृजना गर्नुहुन्थ्यो रेकर्ड गर्नुको लागि काठमाडौँ जानुहुन्थ्यो आउनुहुन्थ्यो फर्किन्थ्यो गाउँमै बसेर गाउँले जीवनसँग मान्छे गाउँले मान्छेसँग आधारित रहेर गीतहरू लेख्दा पक्का लोकगीतहरू हुन्थे अहिले चाहिँ अब गाउँमा बसेरका सृजकहरू कम हुनुहुन्छ सहरमा बसेर एउटा बन्द कोठाभित्र बसेर सिर्जना गरिरहँदा जुन चाहिँ तपाईँले भने जस्तो लोकगीतको फ्लेभर पक्का चाहिँ आउनुपर्ने हो त्यो नआएको पनि हुन सक्ला तर केही न केही चाहिँ अब लोकगीतहरू पछिल्लो पुस्तामा अब हस्तान्तरण त भएकै छन् सिर्जनाहरू पछिल्लो पुस्ताले पनि केही धेरै लोकगीतहरू राम्रा लोकगीतहरू सिर्जना गर्नुभएको छ कतिपय कुराहरू लोकगीत बनाउन खोज्दा खोज्दै पनि हुँदाहुँदै पनि अब चाहिँ बन्न नसके चाहिँ होला होइन भने अब लोकगीत सहरमा बसेका मान्छेहरूले पनि अब हाम्रा सर्जकहरूले पनि बनाउनु भएकै छ राम्रै भएको छ त्यसको विकास भएको छ जस्तो चाहिँ मलाई लाग्छ जस्तै एउटा मैले अघि नै पनि हामी अफ द रेकर्ड कुरा गरेका थियौँ कोही छैन अझै कोही छैन जाडो महिना लागिसक्यो कोही छैन हजुर यसलाई सायद तपाईँले भने जस्तो पोजिटिभली हेऱ्यो भने त साह्रै समस्या त होइन होला हजुर तर एउटा शब्द चयनको लोक सङ्गीतको आफ्नै स्वादको सीमाको त्यसलाई दिने अब हामीले संश्लेषण गर्ने सन्देशको अथवा समाजलाई अब सभ्यकरण गर्ने कुराहरूको सन्दर्भमा यदि त्यो कसैमा यदि यस्ता सङ्गीतहरू राख्यौँ भने तपाईँले भने जस्तो लोक सङ्गीतको परिभाषाले भेट्छ यसलाई त पक्कै पनि अत्यन्तै गम्भीर विषय पनि हो हामीले उठाइरहेको मुद्दा पनि हो वास्तवमा गीत सङ्गीत भनेको अत्यन्तै सभ्य हुनुपर्छ हरेक मान्छेलाई चाहिँ मनभित्र बिझ्ने खालको हुनुपर्छ यो तपाईँले भने कोही छैन जाडोमा कोही छैन यो शब्द चयनमा अत्यन्तै गम्भीर कुरा पनि हो एकैछिनलाई गीत अब बजारमा चलाउनको लागि आफूको चल्नको लागि स्क्यान्डल गर्नको लागि उहाँले कोही सृजकहरूले सृजना गर्नुभयो होला कसैले गाउनुभयो होला त्यो एक ठाउँमा रह्यो भने समग्र श्रोता दर्शकको हिसाबले आफू गायक कलाकारको हिसाबले भन्दाखेरि यो गीतले दिने सन्देश चाहिँ त्यति राम्रो चाहिँ होइन यस्ता गीतहरू सृजनाहरू अब गर्नु चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो जस्तो अहिले पछिल्लो समय हेरौँ लोकदोहोरी र सिनेमाको गीतमा अब छुट्याउन गाह्रो भइरहेको छ अहिले हजुर अहिले लोक सङ्गीत र पप सङ्गीतमा करिब करिब छुट्याउन हम्मे भइरहेको छ जस्तो तपाईँहरू अहिले कुनै बेला चाहिँ हरितालीका तिज महिलाहरूले मात्रै गीत गाउने गर्थे अहिले पुरुषहरू हाबी भइसकेका छन् भने जस्तो हजुर हजुर अब कुनै यस्तो अबको 50 वर्षपछि यस्तो समय त आउँदैन गर्वजाजी कि अब यो लोक सङ्गीत हो कि पप सङ्गीत हो अथवा चाहिँ यो चलचित्रको आधुनिक गीत हो कि के भन्छ यता दोहोरी गीत हो भनेर छुट्याउने गाह्रो हुने समय त आउँदैन यस्तो छ हरेक मान्छेहरू समयसँगै परिवर्तन हुन त जरुरी छ होइन समयसँगै आफूलाई परिमार्जित गर्नु जरुरी छ त्यो भन्दैमा आफ्ना लोक संस्कृतिहरूलाई आफ्नो परम्परा संस्कारहरूलाई भुल्न चाहिँ हुँदैन त्यो चाहिँ 50 वर्ष पछाडि पनि केही न केही अब पुरानो पुस्ताले जस्तो आजभन्दा 50-60 वर्षको पुराना लोकसृजकहरूले जस्ता गीतहरू त उत्तिकै त नआउलान् तर चाहिँ केही न केही परिमार्जित भएर लोकगीत यो जीवन्त रहि नै रहन्छ होइन लोक भनेको हरेक मान्छेको एउटा चाहिँ मस्तिष्कमा घुम्ने एउटा सङ्गीत नै एउटा गीत हो त्यस कारणले अब केही परिमार्जित भएर आए पनि लोकगीत नै जीवन्त रहिरहन्छ सर केही फरक चाहिँ रहला ल एउटा त्यो कुरा भयो जस्तो मानौँ तपाईँ 10 वर्ष तपाईँको साङ्गीतिक सङ्घर्षको यात्रामा आजसम्म आइपुग्नको लागि धेरै अप्स डाउन्सहरू भयो होला होइन
धेरै गुमाउनु पर्यो होला धेरै पाउनु पनि भयो होला तर ठ्याक्कै मैले मेरो जीवनमा यो क्रममा करिब करिब मैले यो भोगे आउनेहरूले पनि यो सायद भोग्न सक्छन् है भन्ने त्यस्तो अनुभव छ अब यस्तो छ सङ्गीतको यो चाहिँ आफ्नो जीवनकालमा धेरै अप्ठ्यारोहरू भोगियो हजुरले भने जस्ता धेरै गाह्रो छ धेरै सङ्घर्ष गर्नुपर्छ भोलिका पिँढीहरूले पनि वास्तवमा के हुनु पऱ्यो भन्दा कुनै न कुनै आफूमा कि त स्वर कि त सृजना केही न केही गर्न सक्ने क्षमता चाहिँ भएर यो सङ्गीत क्षेत्रमा लाग्नुपर्छ होइन भने अब केही आफूले चाहिँ इतिहास बनाउँछु एउटा गीत गाउँछु मेरो जीवनमा कुनै घटना रहला होइन पछि गएर हेर्न मिल्ला भन्ने किसिमले त्यो गाउने कुरा अलग रह्यो होइन भने यसलाई यसबाटै मैले जिन्दगी चलाउने हो मैले सङ्गीतको निम्ति केही विकास गर्नु छ र आफूलाई पनि अगाडि बढाउनु छ भन्ने भन्ने हो भने अत्यन्तै सचेत रहेर सङ्गीतको मर्म बुझेर लोकगीतको मर्म बुझेर अगाडि बढ्नुपर्छ अत्यन्तै गाह्रो छ अब राम्रो सिर्जनाहरूले लबल्लभ आजभोलि अब माया पाउन पनि छोडिसकेका छन् जस्तो लाग्छ होइन मान्छेहरू धेरै आधुनिकतातर्फ किन छोडेका छन् जस्तो लाग्छ धेरै आधुनिकतातर्फ उन्मुख भयो मान्छेहरू धेरै कुराहरू मान्छेले आधुनिक खोज्यो मान्छे आधुनिकतर्फ धेरै चाहिँ अगाडि बढिसक्यो त्यस कारणले गर्दाखेरि लोकगीत भनेको केही गाउँले मान्छेहरूले सुन्ने मात्रै एउटा सीमित उस मात्रै बन्न खोज्यो होइन हुन त अब मान्छेहरूको सबैको पृष्ठभूमि नै लोकगीत हो लोकसङ्गीत नै हो होइन यसको उत्पत्ति त अब धेरै यो आधुनिक गीतभन्दा त धेरै पहिला नै भएको ल त्यसो भए गणजी अहिले जो लोकसङ्गीतमा नयाँ पुस्ताहरूको प्रवेश पनि करिब करिब अहिले गनिन सक्ने छ रूपन्देही कन्टेक्स्टमा 400 बढी त्यस्ता गायक गायिकाहरू छ भन्नुभयो हजुर हजुर अझै प्रत्यक्ष परोक्ष रूपमा यससँग जोडिएकाहरू त 1000 बढी यसका सदस्यहरू छन् भन्नुभयो यसका पारखी कति छन् भन्ने कुरा त यहाँहरूसँग जोडिएका सदस्य आजीवन सदस्य र यहाँहरूको आफ्नै किसिमको अभियानलाई पनि हामी आकलन गर्न सक्छौँ र यहाँहरूको माग चौतर्फी जुन स्टेज कार्यक्रममा विदेशमा हुँदाखेरि अब यसको माग कति छ भनेर हामी त्यसै पनि आकलन गर्न सक्छौँ अब एउटा कुरा गरौँ नयाँ पुस्ता लोकसङ्गीतको संसारमा प्रवेश गर्दै गर्दाखेरि उसले यो कुरा चाहिँ गर्न हुँदै हुँदैन है भन्नु पऱ्यो भने त्यो चाहिँ के गर्नु हुँदैन लोकगीतको मर्म बुझ्नु पऱ्यो उसले के गर्नु पऱ्यो भन्दा आफू चल्नको लागि होइन विकृति ल्याउने खालका गीतहरू गाइदिनु भएन लोकगीतको भावना चाहिँ बुझेर गाउनु पऱ्यो ऊ चाहिँ अब लोकगीत हो भन्दैमा होइन अब राम्रा सृजकहरूले गाएका गीतहरूलाई एउटा मूल्याङ्कन गरेर त्यसरी त्यो प्रकारले उहाँहरूले गाइदिनु पऱ्यो लोकगीतलाई बचाउने चाहिँ हाम्रो मात्रै होइन अब आउने नयाँ पुस्ताको पनि जिम्मेवार हो उहाँहरूले पनि अत्यन्तै सचेत भएर यसलाई जोगाइराख्ने चाहिँ उहाँहरूको पनि जिम्मेवार हो उहाँहरूले चाहिँ जस्ता पायो त्यस्ता गीतहरूलाई चाहिँ गाइदिनु भएन सिर्जना गरिदिनु भएन एक्चुअली पैसाको कुरा गरौँ क्या फेरि है अहिलेका प्राय सिर्जनाहरू हामी अब लोकसङ्गीत समाजसँग जोड्छौँ सभ्यतासँग जोड्छौँ तर अहिलेका सिर्जनाहरू पिपलसँग नभएर पैसा केन्द्रित हुन्छ भनेर हामी बढी सुन्छौँ तपाईँका सिर्जनाहरू पनि करिब करिब 70-80% त्यस्तै यस्तै होला नि है छैन त्यस्तो छैन सुनिहाल्नु हो नि मेरो गीतहरू हुन त यस्तो हो अब हाम्रो एउटा बाँच्ने आधार भनेकै मेला महोत्सव स्टेज हो होइन पैसाका लागि त गीत बनाइँदैन आफ्नो चर्चाको लागि र आफ्नो एउटा इतिहासको लागि आफू राम्रो बन्नको लागि गीत गाउने कुरा हो यो त तपाईँको पर्सनल ओपिनियन भयो अब म समग्रतामा हेरौँ न एकपटक पैसाको लागि सृजना हुन्छन् कि समाज वा अथवा श्रोताको लागि लक्षित गरेर बनाइया हुन्छ सृजना धेरै गीतहरू त श्रोताको लागि नै हुन्छ श्रोताको लागि हुँदाहुँदै पनि पैसाको लागि पनि हुन्छ पछाडि श्रोता दर्शकहरूले हेर्नुभयो भने त्यसबाट आउने फिडब्याक चाहिँ अब आफू सृजक गायकलाई पनि हो तर चाहिँ धेरै गीतहरू चल्न समाजमा अब चलाउनको लागि गीतहरू चलाउनको लागि नै हुन्छ श्रोता दर्शकको लागि नै हुन्छ गीत त ल एउटा यो कुरा पऱ्यो जस्तो अहिले तपाईँहरू जुन प्रतिष्ठानमा अहिले हुनुहुन्छ प्रतिष्ठानले विशेष गरी विभिन्न इभेन्टहरू पनि गरिरहेको छ स्वाभाविक रूपमा त्यस्ता इभेन्टले लोकसङ्गीतलाई एउटा उचाइ दिने गर्छ निखार्ने काम गर्छ त्यो आफ्नो ठाउँमा छ यो त ट्रेडिसनली चल्दै आएको इभेन्टहरू हो नि है आजभन्दा धेरै वर्ष अगाडि दशकको अगाडि पनि यो थियो अहिले पनि यो छ हामीले यस्तो किन गर्न नसक्ने हामी नयाँ चाहिँ भन्ने नयाँ कलाकार जोसँग तपाईँहरू आबद्ध हुनुहुन्छ तपाईँहरूसँग आबद्ध छन् हजुर त्यस्तालाई ल्याएर एउटा प्लेटफर्ममा हामी वर्कसप गर्न सक्ने कि नसक्ने लोकसङ्गीतको बारेमा ओरिएन्टेसन दिन सक्ने कि नसक्ने यो चाहिँ चलिरहेछ सर
होइन हामी संस्थाभित्र रहेका कलाकार या संस्था बाहिर रहेका कलाकारहरू उहाँहरूलाई हामी विभिन्न एउटा कार्यक्रमहरूमा उहाँहरूलाई प्रशिक्षण दिइरहन्छौँ. हामी चाहिँ वास्तवमा सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ कलाकारहरू, चाहे त्यो स्टेजमा प्रस्तुत हुँदा होस् चाहे अन्य ठाउँमा कुनै एउटा कार्यक्रममा प्रस्तुत हुँदा होस्, सभ्य ढङ्गबाट कलाकारहरू प्रस्तुत हुनुपर्छ भनेर हामी चाहिँ भनिरहन्छौँ. हाम्रो माथिबाट पनि विभिन्न समयमा एउटा प्रशिक्षण कार्यक्रमहरू पनि हाम्रो चलिरहन्छ यही लोक सङ्गीतकै विषयमा. कलाकारहरू कसरी प्रस्तुत हुने त स्टेजमा, कस्ता भाषाहरू प्रयोग गर्ने, होइन शब्द कस्ता प्रकारका छनौटहरू गर्ने भन्ने विषयमा हुन्छ वर्षहरू छलफलहरू हुन्छ. यस्ता विषय बन्दै गए पनि निसन्देह कलाकारहरू पनि खारिएर आउला, त्यसको भावनालाई बुझ्ला. अब यसो गरौँ न, एकपटक तपाईँको एउटा तपाईँले कसैलाई जसलाई आदर्श मान्नुहुन्छ जसको कारणले गर्दा तपाईँ लोकसङ्गीतमा आउनुभयो, पन्ध्र सेकेन्ड सुन्न सकिन्छ? हुन्छ. यो आदर्श भन्ने बित्तिकै अब धेरै कलाकारहरू अग्रजहरू हुनुहुन्छ, कसैको नाम लियो भने छुट्छ. ठिक छ, कसैको अब नामै नलिकन एउटा गीत मात्रै गाउँ. बाँचे ल्याउला सम्पति छ लामा मारे भने परदेशे खोलामा बनको भलाए मै जान्छु परदेशमा चिठी चलाए सम्पत्ति छोलामा मरे भने परदेशे खोलामा बनको भलाए मै जान्छु परदेशमा चिठी चलाए मै जान्छु परदेशमा चिठी चलाए. यो पुरानो लोकगीत ल एकदमै तपाईँको सुन्दर प्रस्तुति सुन्दर आवाजले निसन्देह अब यो जुन एउटा आयाम बनेको छ यो वृहत्तर विकास हुँदै जाओस्. एकदमै हामी अन्त्यमा छौँ. अब हजारौँ लोक गायकहरू छन्, लाखौँ सृजनाहरू छन्, एकदमै अन्त्यमा छोटकरी भनिदिनुहोस् तपाईँको गीत किन सुन्ने, तपाईँको सृजना किन किन्ने अन्त्यमा. यो त यस्तो छ, मेरो मात्रै गीतलाई सुन्ने र किन्ने होइन, राम्रा गीत र राम्रा सृजनाहरूलाई यहाँले हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ. यहाँहरूकै माया अपार छ. लोक सङ्गीत संरक्षणमा कलाकारलाई मात्रै होइन दर्शक श्रोताहरूको पनि उत्तिकै भूमिका हुन्छ यसलाई संरक्षण गर्नेमा. राम्रो गीतहरूलाई यहाँहरूले प्रोत्साहन दिनु भने राम्रो पनि राम्रो गीत गर्ने सिर्जना चाहिँ मान्छेलाई आत्मबल बढेर आउँछ. मेरा गीत पक्कै पनि मैले अहिलेसम्मको इतिहासमा उच्छृङ्खल गीत चाहिँ गाएको छैन, होइन मेरो एल्बमहरूमा मैले हरेक मान्छेको जीवनमा घटनाका गीतहरूलाई आधारित बनाएर समाजमै पस्ने खालका गीतहरू केही न केही लोक सङ्गीतको प्रबन्धनमा टेवा पुग्ने खालको गीतहरू मैले गाएको छु. मेरो मात्रै गीतलाई नसुनिदिनुहोस् कि राम्रा सर्जक र राम्रा गायक कलाकारहरूको गीतहरूलाई माया गरिदिनुहोस्. विशेष लोकगीत हाम्रो पृष्ठभूमि हो, हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो, त्यस कारणले गर्दाखेरि लोक सङ्गीतलाई लोकगीतलाई यहाँहरूले माया गरिदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध हो. ल रजाजी, तपाईँ आफ्नो क्षेत्रमा साँच्चीकै एउटा खास व्यक्तित्व भन्न सक्नुहोस् समय र विचारको लागि. धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभाव, लोक सङ्गीत वास्तवमै समाजको ऐना हो. यदि यो लोक सङ्गीतको माध्यमबाट हामी आन्दोलन छोड्न सक्छौँ, सुधार अभियान चलाउन सक्छौँ, मुलुकलाई नै केही दिन सक्छौँ भन्ने यस्ता युवा जो छ, निसन्देह यस्ता युवाहरूलाई हामी प्रत्यक्ष परोक्ष रूपमा हामी सहयोग गर्न सक्यौँ, यस्ता सिर्जनालाई सम्मान गर्न सक्यौँ भने नयाँ पुस्ताले लोक सङ्गीतको संसारलाई अझै माथि ल्याउन सक्छ. यही आग्रह गर्दै आगामी साता पुनः भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ. नमस्कार. परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्. पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला.